हेलो एभ्रिवान। आज चाहिँ हामी च्याप्टर क्लास 12 को मेकानिकल वेव्स च्याप्टरको एउटा पोर्सन छ फ्याक्टर्स अफेक्टिङ भेलोसिटी अफ साउन्ड इन ग्यास, त्यो पोर्सन हेर्न गइरहेका छौँ। अब साउन्ड वेभ जुन हाम्रो एउटा कुनै मिडियम चाहिन्छ, एउटा मेकानिकल वेभ हो हैन, त्यसलाई चाहिँ एउटा भेलोसिटी हुन्छ हैन, त्यो साउन्डको एउटा भेलोसिटी हुन्छ। अब त्यो भेलोसिटीलाई चाहिँ के कुराले इफेक्ट गर्छ होला भन्ने कुराहरू हामी के कुराहरू म्याथमेटिकली डिस्कसन पनि गर्छौँ, किन भन्दा त्यो कुराहरू न्युमेरिकलमा चाहिरहेको हुन्छ र के कुराहरू चाहिँ हामीले जस यतिकै फिजिकल्ली अथवा मेन्टल्ली पनि त्यो कुराहरूलाई सोच्न सक्छौँ र खासै त्यो कुराहरू चाहिँ न्युमेरिकल्ली युज भइरहेको हुँदैन, त्यही पनि जो सर्ट क्वेसन्सहरू सल्भ गर्न चाहिँ तिनीहरूले हेल्प गरिरहेको हुन्छ है। सो पहिलो फ्याक्टर भनेको चाहिँ हामीले के को हेर्छौँ त, इफेक्ट अफ टेम्परेचर। इफेक्ट अफ टेम्परेचर। अब हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो फर एन मोल अफ ग्यास, एन मोल अफ ग्यासको लागि हामीसँग एउटा इक्वेसन छ PV इज इक्वल्स टु NRT। P भनेको प्रेसर, V भनेको के हो त, P भनेको प्रेसर हो हाम्रो, त्यसै गरी V भनेको के हो, भोल्युम, N भनेको मोल भयो, मोल भनेको के हुन्छ त मास बाई मोलिक्युलर मास भनेर भन्छ, R भनेको हाम्रो कन्स्ट्यान्ट हो एउटा, र T भनेको के हुन्छ त टेम्परेचर भनेर हुन्छ हैन। सो यति कुराहरू छ यहाँनिर। सो अब PV इज इक्वल्स टु मैले मास बाई मोलिक्युलर मास इन्टु RT लेख्न सक्ने रहेछु यसलाई। त्यसै गरी अब म यो एमलाई यतापट्टि ल्याइदिएँ भने PV बाई M इज इक्वल्स टु RT बाई के हुने रहेछ त, ठुलो एम यसरी आउने रहेछ। अब यहाँनिर हेर्नु त P बाई मैले यसलाई मास बाई भोल्युम लेख्न सकेँ नि हैन। सो यहाँनिर के भयो, RT बाई M भयो। अब मास बाई भोल्युमले के दिन्छ त मलाई, डेन्सिटी दिन्छ। सो P बाई रो इज इक्वल्स टु RT बाई मोलिकुलर मास भन्न सक्यो हैन। सो हामीलाई के थाहा छ त, भेलोसिटी भनेको के हो, गामा P बाई डेन्सिटी हो। सो गामा P बाई डेन्सिटी भएपछि गामा RT बाई M भयो हैन। अब यहाँबाट के देखिन्छ त, सपोज हाम्रो मास, यो मोलिकुलर मास कन्स्ट्यान्ट छ, R पनि कन्स्ट्यान्ट हो र गामा पनि कन्स्ट्यान्ट हो। सो यहाँबाट भेलोसिटी इज डाइरेक्टली प्रोपोर्सनल टु अन्डर रुट अफ टेम्परेचर भनेर देखियो। सो यदि हामीले टेम्परेचर बढायौँ भने के हुने रहेछ त भन्दा हाम्रो भेलोसिटी पनि बढ्ने रहेछ हैन। टेम्परेचर घटायौँ भने भेलोसिटी पनि घट्ने रहेछ जस्तो कुरा यहाँबाट देखिरहेको छ। सो सपोज V1 भनेको डाइरेक्टली प्रोपोर्सनल टु T1 छ, V2 भनेको डाइरेक्टली प्रोपोर्सनल टु T2 छ भने V1 बाई V2 हामीले के लेख्न सक्छौँ त, रुट अन्डर T1 बाई T2 लेख्न सक्छौँ। यो फर्मुला चाहिँ न्युमेरिकलमा एकदमै चाहिरहेको हुन्छ। सो यो फर्मुला चाहिँ तपाईहरुले याद गर्नु होला। अब टेम्परेचर चाहिँ जेनरली हामीले केल्भिनमा नापिरहेको हुन्छौँ हैन। सो तपाईलाई टेम्परेचर डिग्री सेल्सियस अथवा डिग्री फरेनहाइटमा दिएको छ भने यो टेम्परेचरलाई चाहिँ न्युमेरिकल गर्दा केल्भिनमा कन्भर्ट गरेर गर्नु होला, नभए चाहिँ एन्सर अलिकति रङ आउन सक्छ, किनभने हामीले केल्भिनमा न्युमेरिकल गरिरहेको छौँ भने डिग्री सेल्सियस अथवा डिग्री फरेनहाइटमा गर्यौँ भने त काम छैन। सो हाम्रो भ्यालु यति भयो। अब अर्को भनेको हाम्रो इफेक्ट अफ प्रेसर। प्रेसरले हाम्रो साउन्डको भेलोसिटीमा कस्तो इफेक्ट पार्छ त्यो कुरा हेरौँ। सो इफेक्ट अफ प्रेसर। सो यहाँबाट हामीले के थाहा पायौँ, भेलोसिटी भनेको त गामा P बाई P भनेर देखिन्छ र यहाँबाट सिम्पली हेर्दाखेरि के देखिन्छ त भन्दा, अरे मेरो डेन्सिटी कन्स्ट्यान्ट भयो, गामा कन्स्ट्यान्ट भयो भने त डाइरेक्टली रिलेटेड छ प्रेसरसँग। प्रेसर बढ्यो भने भेलोसिटी बढ्ने जस्तो देखिन्छ, प्रेसर घट्यो भने भेलोसिटी घट्ने जस्तो देखिन्छ। तर अर्को तरिकाले यहाँ हेर्ने भनेको हामीलाई के थाहा छ त, PV इज इक्वल्स टु M बाई हाम्रो अघिको रिलेसन थियो नि, M बाई M RT भनेर हामीले P बाई डेन्सिटी इज इक्वल्स टु के डेराइभ गरेका थियौँ त भन्दा RT बाई M भनेर डेराइभ गरेका थियौँ।
सो प्रेसर भनेको के हुने रहेछ आरटी इन्टु डेन्सिटी बाई यम हुने रहेछ। सो यो भ्यालु मैले यहाँनिर सब्स्टिट्युट गरेँ भने के हुन्छ त गामा आरटी इन्टु डेन्सिटी बाई डेन्सिटी इन्टु यम। अब डेन्सिटी क्यान्सल हुन्छ। सो भेलोसिटी भनेको के देखियो त गामा आरटी बाई यम भनेर देखियो। अब यहाँबाट हेर्दा के देखिन सकिन्छ भन्दा हाम्रो प्रेसर भनेको यिनीहरू कुराहरूमा डिपेन्डेन्ट हुने रहेछ, आरटी मासमा डिपेन्ड हुने रहेछ र यिनीहरू कुराहरू कन्स्ट्यान्ट भयो भने के हुने रहेछ त प्रेसरमा त केही पनि चेन्ज नआउने रहेछ हैन। सो यसले के देखाउँछ त भन्दा हाम्रो ग्यास चाहिँ को भेलोसिटी चाहिँ इन्डिपेन्डेन्ट अफ प्रेसर रहेछ भन्ने कुरा देखाउँछ। हाम्रो प्रेसर जुन टर्ममा रिलेटेड छ हैन, यसरी हेर्दाखेरि प्रेसरसँग त रिलेटेड छैन, खासमा त टेम्परेचरसँग रिलेटेड रहेछ हैन। अब टेम्परेचरसँग रिलेटेड छ भनेपछि के देखायो त भन्दा टेम्परेचर मोलिकुलर मासहरूसँग रिलेटेड छ भन्ने कुरा जस्तो देखायो। सो मेरो प्रेसर चेन्ज हुने बित्तिकै के त मेरो भेलोसिटीमा चेन्ज आउनुपर्छ भन्ने देखिँदैन। सो यदि मेरो टेम्परेचर चाहिँ कन्स्ट्यान्ट भयो भने के हुन्छ त भेलोसिटी चाहिँ चेन्ज त हुन्छ, सरी टेम्परेचर कन्स्ट्यान्ट भयो भने के हुन्छ त हाम्रो भेलोसिटी चाहिँ सेम हुन्छ कि जहाँ होस् टेम्परेचर कन्स्ट्यान्ट भयो भने यहाँनिर भेलोसिटी चाहिँ सबैतिर सेम हुने रहेछ। सो यहाँबाट के भन्न सक्यो त भन्दा हाम्रो टेम्परेचर कन्स्ट्यान्ट भयो भने पी प्रेसर बाई यसको रेसियो चाहिँ जहिले पनि कन्स्ट्यान्ट आउने रहेछ भन्ने कुरा पनि हामीले देख्न सकिन्छ हैन। सो डेन्सिटीमा चेन्ज हुने भयो भने चेन्ज हुने भयो, तर प्रेसरमा चेन्ज आयो भने चाहिँ हाम्रो ग्यासको भेलोसिटीमा चेन्ज आउँछ भन्ने छैन। अब यसलाई म्याथमेटिकली त बुझ्यो, तर प्र्याक्टिकल्ली अथवा थ्योरिटिकल्ली यो कुरालाई बुझ्नु पर्यो भने कसरी बुझ्न सकिन्छ होला त। सो यहाँनिर यसको लागि सिम्पल तरिकाले बुझ्न सकिने भनेको सपोज प्रेसर पी छ, यहाँ हामीसँग डेन्सिटी छ। डेन्सिटी भनेको के हो मास बाई भोल्युम हो हैन। अब मैले मेरो प्रेसर बढाएँ भने के हुन्छ त भन्दा प्रेसर बढाउनुको मतलब मैले कम्प्रेसन गरिरहेको छु हैन। सो प्रेसर बढाएँ भने मेरो भोल्युम घट्ने भयो, भोल्युम घट्नुको मतलब के भयो त मेरो डेन्सिटी बढ्ने भयो। सो यसको मतलब मेरो प्रेसर बढ्यो भने मेरो डेन्सिटी पनि बढ्ने रहेछ। सो के भयो त माथि जति बढ्यो तल पनि त्यति नै बढ्यो भनेपछि एक अर्काको इफेक्टलाई क्यान्सल आउट गर्ने भयो। त्यसै गरी मेरो प्रेसर घट्ने भयो भने के हुन्छ मेरो डेन्सिटी भनेको मास बाई भोल्युम हो। अब प्रेसर घट्यो भने के हुन्छ त एक्सपान्ड भएको, एक्सपान्ड हुनुको मतलब के हो मेरो भोल्युम बढ्नु हो, भोल्युम बढ्नुको मतलब मेरो डेन्सिटी पनि घट्नु हो। सो यसको मतलब मेरो प्रेसर जति एमाउन्टमा तल भयो त्यति नै मेरो डेन्सिटी पनि घट्ने रहेछ। सो यहाँबाट के बुझिन्छ भन्दा मेरो प्रेसर बढ्यो अथवा घट्यो भने त्यसलाई चाहिँ मेरो डेन्सिटीले के गर्ने रहेछ क्यान्सल आउट गर्ने रहेछ। तपाईले यसरी पनि रिजनिङ दिन सक्नुहुन्छ। सो के हुने भयो त भन्दा मेरो भेलोसिटी अफ ग्यास चाहिँ इन्डिपेन्डेन्ट अफ प्रेसर हुने भयो भन्ने कुराहरू चाहिँ हामीले भन्न सकिन्छ। सो यसरी मैले बुझाउन सकिन्छ है। सो अर्को इफेक्ट भनेको चाहिँ के हो त भन्दा इफेक्ट अफ डेन्सिटी, ठीक छ, इफेक्ट अफ डेन्सिटी। अब सपोज हाम्रो डेन्सिटी अफ ग्यास केले बढ्न सक्छ त सपोज हामीले मास डेन्सिटी भनेको के हो मास बाई भोल्युम हो। अब मास चेन्ज भयो भने पनि डेन्सिटीमा चेन्ज आउँछ र भोल्युम चेन्ज भयो भने पनि डेन्सिटीमा चेन्ज आउँछ। अब अघि हामीले के भन्यौं त भोल्युम चेन्ज भयो भने प्रेसर चेन्ज आउँछ, तर हामीले के पनि गर्न सक्छौं भन्दाखेरि भोल्युमलाई चेन्ज गराएर प्रेसरलाई कन्स्ट्यान्ट राख्न पनि सकिन्छ नि त ग्यासमा हैन। प्रेसर कन्स्ट्यान्ट राखेर भोल्युमलाई चेन्ज पनि गर्न सकिन्छ, अथवा यसलाई चेन्ज गर्नको लागि मास चेन्ज गर्दै पनि भयो। मास बढाउने बित्तिकै के छ त प्रेसर बढ्नुपर्छ भन्ने त छैन। सो सपोज v1 भनेको के हुन्छ त भेलोसिटी 1 भनेको हाम्रो डेन्सिटीको चेन्ज अनुसार आयो अरे, सो यहाँ ρ1 भयो। त्यसै गरी v2 भनेको के भयो त प्रेसर कन्स्ट्यान्ट छ ρ2 भयो। अब v1 बाई v2 गरियो भने के आउँछ त हाम्रो ρ2 बाई ρ1 आउँछ है। यो तपाईले क्याल्कुलेसन गरेर हेर्नु होला। सो यहाँबाट के देखिन्छ त हाम्रो भेलोसिटी अब v1 भनेको इन्भर्सली रिलेटेड छ, सो भने चाहिँ भेलोसिटी भनेको
1/√अंडर डेन्सिटी हो। सो मेरो डेन्सिटी घट्यो भने के हुने रहेछ त मेरो भेलोसिटी बढ्ने रहेछ र त्यसै गरी मेरो डेन्सिटी बढ्यो भने भेलोसिटी घट्ने रहेछ, डेन्सिटी घट्यो भने भेलोसिटी बढ्ने रहेछ। सो डेन्सिटीसँग के भयो त इन्भर्स रिलेसन भयो। हामी चाहिँ यहाँ ग्यासको कुरा गरिरहेछौँ है। सो यस्तो भयो। अब अर्को छ हाम्रो इफेक्ट अफ मोइस्चर, इफेक्ट अफ मोइस्चर अर ह्युमिडिटी है। इफेक्ट अफ मोइस्चर अर ह्युमिडिटी, मोइस्चर अर ह्युमिडिटी भनेको चाहिँ के हो त एयरमा वाटर भेपर प्रेजेन्ट हुनुलाई के भन्छ त एयर ह्युमिड हुनु हो भन्छ अथवा मोइस्चर कन्टेन्ट भन्छ। धेरै वाटर भेपर प्रेजेन्ट भयो भने धेरै ह्युमिड टेम्परेचर क्लाइमेट हुन्छ भन्छु, थोरै भयो भने थोरै ह्युमिड छ भनेर भन्छु। सपोज हाम्रो वाटर भेपरले के गरिदिन्छ भन्दा वाटर भेपर भनेको चाहिँ सपोज यसको मास भनेको 18 हुन्छ, हामीले दुईटा हाइड्रोजन र अक्सिजनको मास जोड्यौँ भने 18 हुन्छ। अब एयरमा धेरै कन्टेन्ट हुने भनेको O2 र N2 हो हैन। अब यिनीहरूको वेट चाहिँ के छ त O2 को भनेको 32 हुन्छ, नाइट्रोजन भनेपछि कति हुन्छ ठ्याक्कै हाइड्रोजन हिलियम लिथियम बेरियम बोरोन कार्बन नाइट्रोजन 7 भनेपछि 14 28 जति हुन्छ होला। सो यो भनेको लगभग 60 जति भयो र यो 18 जति भयो क्या, 32 र 28 छ 18 छ। सो कमै छ। अब वाटर भेपर धेरै एमाउन्टमा प्रेजेन्ट भयो भने के गर्छ त यसले अक्सिजन र नाइट्रोजनलाई डिस्प्लेस गर्ने काम गर्छ र तिनीहरूको साटो चाहिँ के हुन्छ त यो प्रेजेन्ट हुन्छ। सो धेरै ह्युमिड क्लाइमेटमा ख्याल गर्नु होला, तपाईले चाहिँ अलिकति सास फेर्न तपाईहरुलाई गाह्रो हुन सक्छ, किनभने यसले चाहिँ के गरिदिन्छ त अक्सिजन र नाइट्रोजनलाई डिस्प्लेस गरिदिन्छ। अक्सिजन र नाइट्रोजनलाई डिस्प्लेस गरिदिन्छ भने चाहिँ यहाँबाट हामीले के देख्छौँ त भन्दा सपोज हामीले सेम भोल्युम लियौँ भने सेम भोल्युम लिँदाखेरि मोइस्ट एयरको डेन्सिटी चाहिँ ड्राई एयरको भन्दा के हुन्छ थोरै हुन्छ हैन। सो मोइस्ट एयरको डेन्सिटी ड्राई एयरको भन्दा के हुने हो त थोरै हुने हो। र हामीलाई के थाहा छ त भेलोसिटी अफ साउन्ड भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर डेन्सिटी हो। सो मोइस्ट एयरको डेन्सिटी कम छ ड्राई एयरको भन्दा भनेपछि हाम्रो भेलोसिटी अफ साउन्ड चाहिँ मोइस्ट एयरमा धेरै हुने भयो र ड्राई एयरमा कम हुने भयो। सो रेनफलमा हामीले के हुन्छ त रेनफलको बेला हामीले धेरै साउन्ड रेनफल पछि के हुन्छ त हाम्रो मोइस्चर कन्टेन्ट धेरै हुन्छ एयरमा। सो रेनफल पछि हामीले कुनै साउन्ड ट्राभल गरायौँ भने त्यो चाहिँ छिटो ट्राभल गर्छ, ड्राई एयरमा भन्दा छिटो ट्राभल गर्छ। ठीक छ, यति हो कुरा। मोइस्ट एयरको डेन्सिटी कम हुनुको कारण यसको वेटै कम छ र त्यसले के गरिदिन्छ त अक्सिजन र नाइट्रोजनलाई डिस्प्लेस गरिदिन्छ र त्यसपछि हाम्रो मोइस्चरले के गरिदिन्छ ओभरअल डेन्सिटी कम गराइदिन्छ किनभने भोल्युम त त्यति नै हो। सो मोइस्ट एयरको डेन्सिटी यसरी चाहिँ कम हुन्छ। अब इफेक्ट अफ विन्ड भन्ने छ अर्को, इफेक्ट अफ विन्ड। सपोज तपाईले सिम्पल एउटा एक्सपेरिमेन्ट के गर्न सक्नुहुन्छ भने सपोज तपाई जुन डिरेक्सनमा बोलिराख्नु भएको छ, सपोज तपाईले यहाँ एउटा स्पिकर बजाउनु भएको छ है, स्पिकर बजाउनु भएको छ, यहाँबाट साउन्ड निक्लिरहेको छ। अब विन्डको डिरेक्सन चाहिँ यतापट्टि छ, विन्डको डिरेक्सन यतापट्टि छ। तपाईको यहाँ एकजना साथी छ जो चाहिँ कान थापेर बसिरहेको छ, कान ठुलै छ अरे, कान थापेर बसिरहेको छ कि साउन्ड आउँछ भनेर। सपोज तपाईले यहाँबाट साउन्ड वेभहरू पठाउनु भयो हैन, साउन्ड वेभहरू पठाउनु भयो। अब के हुन्छ त भन्दा यो साउन्ड वेभहरूलाई चाहिँ विन्डले के गर्छ होला त उस जुन डिरेक्सनमा आएको त्यतैतिर ढकेल्न खोज्छ हैन। हो यसले के गर्छ त्यसो भए यदि तपाईको साउन्ड जुन डिरेक्सनमा बगिरहेछ, सपोज यो डिरेक्सनमा बगिरहेछ भने उसलाई के भन्न सकिन्छ एउटा फोर्स छ योसँग भनेर भन्न सकिन्छ हैन। फोर्स भएपछि त इनर्जी आउँछ र विन्ड चाहिँ यो डिरेक्सनबाट फोर्स दिइरहेछ भनेर भन्न सकिन्छ। सो के भयो त अपोजिट डिरेक्सनमा भयो फोर्स र यसको के गरिदिने भयो त यसले इनर्जी घटाइदिने भयो। इनर्जी घटेपछि के भयो त साउन्ड अलिकति मन्दम सुनिने भयो अथवा भेलोसिटी पनि यसले घटाइदिने भयो। तर सपोज तपाई यो डिरेक्सनमा फोर्स छ, विन्ड पनि यतैबाट बगिरहेछ भने विन्डले त्यो साउन्डलाई अगाडि धकेल्न सक्ने भयो नि। सो के भयो त तपाईको भेलोसिटी बढ्ने भयो हैन। तपाईले कुनै एउटा गाडीलाई
तपाईको डिरेक्सनमा आइरहेछ र तपाईले त्यसलाई उल्टो डिरेक्सनमा ढकेल्नु भन्दा त्यसको भेलोसिटी घट्छ। तर ऊ जुन डिरेक्सनमा गइरहेछ त्यही डिरेक्सनमा तपाईले ढकेल्नु भने ऊ छिटो जान्छ नि। साउन्डको केस पनि त्यही हो। सो भेलोसिटी अफ साउन्ड भनेको चाहिँ विन्डसँग यसरी रिलेट गर्न सकिन्छ। यदि सेम डिरेक्सनमा बगिरहेछ दुईटै भने v प्लस vw हुन्छ। डिफ्रेन्ट डिरेक्सनमा छ भने v माइनस vw हुन्छ। यसरी चाहिँ हामीले विन्ड अनुसार अथवा हावा चलिरहेको बेला साउन्डको भेलोसिटीलाई हेर्न सक्छौँ। यदि अब यिनीहरूको डिरेक्सन बेग्ला बेग्लै छ, सपोज साउन्ड अथवा विन्ड चाहिँ यस्तो डिरेक्सनमा आइरहेछ, यसरी आइरहेछ, तपाईँको साउन्ड यसरी आइरहेछ भने अब यसलाई तपाईँले के गर्नुहुन्छ त कम्पोनेन्टमा डिभाइड गर्नुहुन्छ र हाम्रो भेलोसिटी भनेको चाहिँ नेट भेलोसिटी भनेको v प्लस vw cos थीटा हुन्छ। यो भ्यालु थीटा भयो हैन। यताबाट होरिजन्टल लिन्छौँ हामीले, विन्ड यताबाट गइरहेछ नि यो थीटा हुन्छ र हामीले चाहिँ परपेन्डिकुलर कम्पोनेन्ट मात्रै लिन्छौँ नि त। यसरी यो कम्पोनेन्ट यो कम्पोनेन्ट लिन्छौँ हामीले, यो कम्पोनेन्टको लागि के गर्छौँ त v प्लस vw cos थीटा गर्छौँ, अरु सबै सेम हो। अब लास्टली हामीले हेर्नुपर्ने भनेको के हो त भन्दा फ्रिक्वेन्सीले कसरी इफेक्ट गर्छ। फ्रिक्वेन्सी, एम्प्लिट्युड र वेभलेन्थले साउन्डको भेलोसिटीमा कस्तो असर गर्छ भन्ने कुराहरू हो। सपोज तपाईले कुनै बेला गानाहरू सुन्नुहुन्छ नि, सङ्ग्सहरू सुन्दाखेरि के हुन्छ त भन्दा अथवा तपाईले कुनै म्युजिकल इन्स्ट्रुमेन्ट गिटारहरू बजाउनुहुन्छ अथवा सङ्ग्सहरू सुन्नुहुन्छ भने के हुन्छ त भन्दा लु त्यहाँनेरि त विभिन्न इन्स्ट्रुमेन्ट्सहरू हुन्छ नि, डिफ्रेन्ट टाइप्स अफ इन्स्ट्रुमेन्ट्स हुन्छ। गाउने मान्छेको भोइसको अब पिच पनि बदलिरहेको हुन्छ, कुनै बेला हाई नोटमा गाइरहेको हुन्छ, कुनै बेला लो नोटमा गाइरहेको हुन्छ हैन। त्यो बेला के हुन्छ भने जति नै नोटमा गाए पनि इन्स्ट्रुमेन्टहरू विभिन्न टाइपको इन्स्ट्रुमेन्ट हुन्छ, कुनै गिटार हुन्छ, कुनै भायोलिन हुन्छ, कुनै पियानो हुन्छ हैन। त्यो जस्तो जे भए पनि तपाईले त्यो सबै साउन्डहरू एकैचोटी सुन्नुहुन्छ नि। गिटारको साउन्ड छिटो, भायोलिनको साउन्ड ढिलो त सुन्नु हुँदैन, ठिकै छ। गिटार छिटो बजायो भने छिटो सुन्नुहुन्छ, तर सबै सँगै बजाइरहेको छ भने के हुन्छ त सबैलाई तपाईले एकैचोटी सुन्नु सक्नुहुन्छ नि। सो यसको मतलब हामीले के बुझ्नुपर्छ त वेभ फ्रिक्वेन्सी, वेभलेन्थ, एम्प्लिट्युड र वेभलेन्थ जे होस्, हाम्रो साउन्डको भेलोसिटीमा चाहिँ केही चेन्ज ल्याउँदैन। फ्रिक्वेन्सी बढो भने पनि घटो भने पनि यदि एउटै मिडियमबाट ट्राभल गरिरहेको छ भने हाम्रो साउन्डको भेलोसिटी चाहिँ जस्ताको त्यस्तै हुन्छ, ठिक छ। सो मैले के भने त हाम्रो साउन्ड यदि एउटै मिडियमबाट ट्राभल गरिरहेको छ भने फ्रिक्वेन्सी बढोस् कि घटोस् र एम्प्लिट्युड बढोस् कि घटोस्, वेभलेन्थ बढोस् कि घटोस् हामीलाई मतलब हुँदैन। हाम्रो साउन्डको भेलोसिटी चाहिँ फ्रिक्वेन्सी, एम्प्लिट्युड र वेभलेन्थसँग कन्स्ट्यान्ट हुन्छ, चेन्ज हुँदैन। तर सपोज एम्प्लिट्युड चाहिँ के भयो अरे त भेरी लार्ज भयो भने के हुन्छ, एम्प्लिट्युड धेरै लार्ज हुनु भनेको त्यहाँनेरि इनर्जी धेरै हुनु हो, ठिक छ। साउन्डको इनर्जी चाहिँ एकदमै धेरै हुनु हो। साउन्डको इनर्जी एकदमै धेरै भयो भने के हुन्छ त टेम्परेचरमा चेन्ज ल्याउँछ यसले, ठिक छ। कम्प्रेसन एन्ड रेयरफेक्सन हुँदा यसले धेरै टेम्परेचरमा चेन्ज ल्याउन सक्छ। सो धेरै टेम्परेचरमा चेन्ज ल्यायो भने के हुन्छ त त्यहाँनेरि साउन्डको भेलोसिटीमा अफेक्ट गर्न सक्छ। तर अब हामीलाई बुझ्न मन लाग्यो कि ठिक छ तपाईले भन्नुभयो कि सङ्ग्सहरूमा सबै एकैचोटी आउँछ होला, तर यो त एउटा एक्जाम्पल मात्रै हो। यसलाई हामीले अलिकति थ्योरिटिकल्ली बुझ्ने हो भने चाहिँ कसरी बुझ्न सकिन्छ कि फ्रिक्वेन्सी र वेभलेन्थहरूसँग चाहिँ यो रिलेट गर्दैन, यसले रिलेट गर्दैन। यसलाई मैले अब म्याथमेटिकल्ली अथवा थ्योरिटिकल्ली बुझ्नु पर्यो भने कसरी बुझ्न सक्छु होला भन्ने कुरा चाहिँ हेरौँ अब। सो यहाँनिर के हुन्छ भने सपोज एउटा कुनै सोर्सले हैन, यो मेरो सोर्स भयो, यो सोर्सले साउन्ड प्रोड्युस गरिरहेछ अरे। हाम्रो साउन्डको रिलेसन भेलोसिटी भनेको के हो त भेलोसिटी इज इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हुन जान्छ हैन। अब फ्रिक्वेन्सी भनेको के हो त नम्बर अफ साइकल्स पर सेकेन्ड, नम्बर अफ साइकल्स पर सेकेन्ड हो। र वेभलेन्थ भनेको चाहिँ के हो त भन्दा डिस्टेन्स बिट्विन टु कम्प्रेसन्स अथवा दुईटा कम्प्रेसन अर दुईटा रेयरफेक्सन बीचको डिस्टेन्सलाई चाहिँ के भन्छ त वेभलेन्थ भनेर भन्छ हैन। अब फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी र वेभलेन्थ भनेको चाहिँ कस्तो भन्दा यहाँनिर इन्भर्स टर्महरू हुन जान्छ। यदि मेरो फ्रिक्वेन्सी बढ्यो भने के हुन्छ त मेरो कम्प्रेसन्स र रेयरफेक्सन्स चाहिँ नजिकै आउन थाल्छ
हैन। र मेरो फ्रिक्वेन्सी घट्यो भन्नुको मतलब के हुन्छ त कम्प्रेसन्स र रेयरफेक्सन्स टाढा टाढा जान्छ। सपोज फ्रिक्वेन्सी भनेको नम्बर अफ साइकल्स पर सेकेन्ड हो भने मेरो फ्रिक्वेन्सी घट्नुको मतलब त मेरो नम्बर अफ साइकल्स पर सेकेन्ड कम बन्नु। यसको मतलब मेरो कम्प्रेसन र दुईटा कम्प्रेसनहरू टाढा टाढा भयो भने अथवा दुईटा रेयरफेक्सनहरू टाढा टाढा भयो भने के हुन्छ त यसले के गरिदिन्छ मेरो फ्रिक्वेन्सी घटेको भनेर बुझाउन सकिन्छ। र मेरो कम्प्रेसन दुईटा कन्सिक्युटिभ कम्प्रेसन टाढा छ भने यसको मतलब मेरो वेभलेन्थ बढेको। सो फ्रिक्वेन्सी घट्यो भने वेभलेन्थ बढ्छ र वेभलेन्थ बढ्यो भने फ्रिक्वेन्सी घट्छ। र मेनली फ्रिक्वेन्सी चाहिँ हाम्रो साउन्ड प्रोड्युसिङ अब्जेक्टमा डिपेन्ड गर्छ, न कि एक्सटर्नल फ्याक्टरहरूमा। ठिक छ, जसले साउन्ड प्रोड्युस गरिरहेछ, जसले इनर्जी दिइरहेछ त्यसमा डिपेन्डेन्ट हुने कुरा हो। सो यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ, फ्रिक्वेन्सी र वेभलेन्थको टर्ममा पनि भेलोसिटी डिपेन्ड हुँदैन, किनभने यो एकअर्काको इन्भर्स छ र यसले चाहिँ के गर्छ त एकअर्कालाई क्यान्सल आउट गर्छ। सो यो भिडियोमा हामीले साउन्डलाई एफेक्ट गर्ने विभिन्न फ्याक्टरहरूको बारे स्टडी गर्यौँ। तपाईँलाई कतै प्रब्लम भयो अरू कतै बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।